2077 पौष 5 गते संसद विघटनको सिफारिस गरेदेखि नै औपचारिक रूपमा ओलीसँग सम्बन्ध विच्छेद जस्तै गरेका नेपाल समूह फागुन 23 गतेको सर्वोच्चको फैसलापछि बिउतिएको नेकपा एमाले भित्र आफ्नो अस्तित्वको लडाईँ लडिरहेको थियो। झण्डै 5 महिना पछिको संवादहीनता चैत्र 2 गते पार्टी कार्यालय धुम्बाराहीमा ओली नेपाल बीच भएको बैठकले केही मत्थर पार्न खोजेको थियो। तर सो बैठकबाट खासै गुलियो परिणाम आउन नसकेकोमा स्वयं नेपाल खल्लो मान्दै बाहिरिएका थिए। अघि मैले के भने भन्दाखेरि सुरुमा कुराकानी राम्रो भयो, गुड्डी कुरा भए, पछि छुट्टी लागेर टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। हाम्रो भनाइ के रह्यो भन्दाखेरि कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ र हामीले भन्यौँ कि पार्टीलाई एकताबद्ध बनाउँ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ। हामीले भन्यौँ अरू कुरा भन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट वैशाख 27 गते विश्वासको मत गुमाएपछि राष्ट्रपतिले नेपालको संविधानको धारा 76 को 2 अन्तर्गतको सरकार गठनका निम्ति वैशाख 30 गतेसम्मको समय सीमा निर्धारण गरेर दलहरूलाई नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। यस अगावै आफू पक्षीय 23 जना सांसदले राजीनामा दिने मनस्थिति बनाएपछि ओली झस्किएका मात्रै थिएनन्, आफू नेतृत्वको सरकार गठनको सम्भावना रहँदै पनि सरकारको नेतृत्व अर्को पार्टीको पोल्टामा जान सक्ने संकेत समेत उनले देख्न थालेका थिए। सोही कारण उनले वैशाख 30 गते दिउँसो माधव नेपाललाई औपचारिक रूपमै वार्तामा राखेर तत्काल राजीनामा नदिने वातावरण बनाएका थिए। यसको निम्ति ओली 2075 जेठ 2 को पार्टी कमिटी, विधान र नेतृत्व स्वीकार्न तयार भएको र त्यसलाई कार्यान्वयन गर्न कार्यदल गठन भएको समाचार एकाएक सार्वजनिक भयो। सोही कारण एमाले इतरको अर्को सरकार गठन हुने सम्भावना टरेको थियो। यो बीचमा कांग्रेस, माओवादी र जसपा उपेन्द्र यादव समूहको समीकरणले पनि बहुमतको सरकार गठन हुन नसकेपछि वैशाख 31 गते ओली संविधानको धारा 76 को 3 अन्तर्गत पुनः संसदमा ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका थिए। आफू पक्षीय सांसदहरूको राजीनामा रोक्नु अगाडि ओली समक्ष पठाएको 6 बुँदे शर्त कार्यान्वयनमा ओली सकारात्मक भएपछि एकाएक नेकपा एमाले फुटको संघारबाट जुटेको बाटोमा लाग्न खोजेको सन्देश सञ्चारित भएको थियो। पठाएको 6 बुँदा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा बाटा टोली बनाउने गरिएको छ। बाटा टोलीमा चाहिँ भीम रावतको नेतृत्वमा, उपाध्यक्ष भीम रावतको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको बाटा टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भनेर। तर भोलिपल्ट नेपाल समूहले आफू पक्षीय नेताहरूसँग गरेको ब्रिफिङमा यसको कार्यान्वयनमा धेरैले शंका व्यक्त गरेका थिए। ओलीले यसअघि पनि उपयोगको नीति लिने गरेको भन्दै केही केन्द्रीय सदस्यहरूले धेरै विश्वास गर्न नहुने तर्क गरेका थिए। ओलीले फेरि पनि बेइमानी र गर्जो टार्न नेपाल पक्षीय सांसदहरूलाई उपयोग मात्र गर्न सक्ने आशंका उनीहरूको थियो।
त्यसो त नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदल क्रियाशील हुँदै गर्दा जेठ 6 गते सम्पन्न बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यका लागि भएको उपचुनावमा एमाले उम्मेद्वार रामबहादुर थापा बादलले माधव कुमार नेपाल समूहका जनप्रतिनिधिले मत हालेनन्। यसले ओली नेपाल बीच मत्थर हुँदै गएको मतभेद फेरि एकाएक चुलियो। एमाले अध्यक्ष एवं महासचिवले पार्टीका आधिकारिक उम्मेद्वार थापालाई मत दिन औपचारिक रूपमै निर्देशन दिए पनि नेपाल समूहले त्यसको अवज्ञा गरिदियो। उक्त कार्यको एमाले स्थायी कमिटिको सोही दिन बसेको बैठकले पार्टीको आधिकारिक उम्मेद्वारको विपक्षमा मतदान गरेको भन्दै भत्सना गरेको थियो। बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। यी र यस्ता घटनाका श्रृङ्खला नेकपा एमाले भित्र दिनदिनै चलिरहेको छ। कर्णाली प्रदेशमा प्रदेशसभा सदस्यहरूले फ्लोर क्रस गर्नु, कांग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीमा दाबीलाई समर्थन गर्दै नेपाल समूहका 26 सांसदले हस्ताक्षर गर्नु र संसद विघटन विरुद्ध विपक्षीहरूसँग मोर्चाबन्दी गरेर रिट निवेदन सहित सर्वोच्च अदालत जानु जस्ता घटनाक्रमले ओली र नेपाल बीचको जोडिन लागेको सम्बन्धलाई फेरि तन्काइदिएको छ। आफ्नो पार्टीको अध्यक्ष, दलको नेता, प्रधानमन्त्रीका विरुद्ध उसलाई हटाएर विपक्षी पार्टीलाई, त्यो पनि प्रमुख प्रतिपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनका लागि निर्लज्ज ढङ्गले यसरी कुदेको यो लोकतान्त्रिक आन्दोलनको हिस्ट्रीमा नै छैन, कहीँ पनि कहीँ हुँदैन यस्तो, कहीँ छैन। जो निर्लज्जता यहाँ माधव नेपालको नेतृत्वमा प्रदर्शन भयो, यो यस्तो रेकर्ड छैन दुनियाँको हिस्ट्रीमा। लोकतान्त्रिक आन्दोलनमा, पार्टी सिस्टममा यस्तो कहीँ हिस्ट्री छैन। कमसेकम बस्न मन छैन भने अलिकति इमान देखाउँछन्। म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर निच्चा दाँत देखाएर बस्न, यति निर्लज्ज दुनियाँमा कोही देखिया छैन। एमाले बिउतिएपछिको झण्डै 4 महिना लामो अवधिमा ओली नेपाल बीचको किचलोको श्रृङ्खला हेर्दा यी दुवै पक्षका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार भन्ने जस्तै भएको छ। ओली नेपाल समूह वार या पारको मनस्थितिमा अझै पनि पुगेको देखिँदैन, किनकि पार्टी विभाजन गरेर जाँदा दुवैलाई उत्तिकै हानि छ भन्नेमा ओली नेपाल भालीभाती परिचित देखिन्छन्। जसका कारण पनि ओली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई कारवाही नगरी 11 जनालाई मात्र स्पष्टीकरण सोधेर मौन बसेका छन्। 11 जना मध्ये नेपाल खनाल र रावल मात्र प्रत्यक्ष निर्वाचित सांसद हुन्, बाँकी 8 जना समानुपातिक सांसद हुन्। त्यस्तै आफूसहित 11 जनालाई स्पष्टीकरण सोधिए पनि त्यसको जवाफ नफर्काई नेपाल पनि चुपचाप बस्नुबाट ओली नेपाल एक अर्काको अस्तित्वलाई नस्वीकारे तापनि मेटाउन चाहिँ खोजिरहेका छैनन् भन्न सकिन्छ। यसबाट के बुझ्न कठिन छैन भने एक अर्काको अस्तित्व बिना दुवैको अस्तित्व अझै पनि सङ्कटमा छ। ओली पछिल्लो पटकको संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेका बेला यदि संसद पुनर्स्थापना भयो भने कुनै पनि हालतमा विपक्ष गठबन्धनलाई बहुमत पुग्न नदिने रणनीतिमा रहेका देखिन्छन्। हाल नेपाल समूहमा रहेका 26 जना सांसदलाई ओलीले कारवाही गरे भने कांग्रेस माओवादी केन्द्र र जसपाको एउटा धार उपेन्द्र यादव समूहले सरकार बनाउन सक्छन्। त्यो मौका ओली तत्कालै दिन चाहँदैनन्। सोही कारण पनि ओलीले नेपाल समूहलाई मनोवैज्ञानिक दबावमा राख्ने तर कारवाही चाहिँ नगर्ने रणनीतिमा रहेका देखिन्छन्। त्यसो त नेपाल समूहका लागि पनि परिस्थिति त्यति सहज देखिँदैन। 2054 सालमा पार्टी विभाजन हुँदाको राजनीतिक हैसियत कस्तो हुन्छ भन्नेमा नेपाल समूह पनि उत्तिकै अनुभवी छ।
त्यसैले नेपाल समूह पनि अहिले दोधारमा रहेको छ। गत फागुन 28 मा नै भूमिकाविहीन बनाएका पार्टी अध्यक्ष ओली अझै सच्चिँदैनन् भन्नेमा उनीहरू स्पष्ट जस्तै देखिन्छन्। तर तत्काल नयाँ पार्टी खोल्ने कि एमालेमै सङ्घर्ष गर्ने भन्नेमा उनीहरू बीच मत भिन्नता रहेको छ। अहिले पनि व्यवहारिक रूपमा अलग सांगठनिक संरचनामा रहेका नेपाल समूहले पार्टी विभाजनको घोषणा गरेका छैनन्। बरु 2 जेठमा बनेको कार्यदलबाटै सहमति खोज्नुपर्ने नेपाल समूहका नेताहरूको जोड छ। यी घटनाक्रमबाट यो बुझ्न सकिन्छ कि तत्कालै नेकपा एमाले न त फुट्न सक्छ न त बाह्य प्रचारमा आए जस्तो जुट्न नै सक्छ।